चालुक्य पुँजी चाहिँ विषयमा चाहिँ छ नि एउटा कार्तिक 1 गतेदेखि नै लागू भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा विज्ञप्ति जारी गरेको थियो त्यसले गर्दाखेरि यहाँ अहिले जुन किसिमको तरलताको अभाव छ होइन अब ब्याङ्कको ब्याज दर वृद्धि भइरहेछ त्यसको कारणले चाहिँ आम चाहिँ उद्योगी व्यवसाय एकदम त्यसले चाहिँ भनौँ न अब ठल्ठिलो बनेको छ होइन प्रेसर भएको छ सबैलाई साथसाथै यहाँ बजारमा पनि महँगी बढेको छ 70% 80% चाहिँ ब्याङ्कसँग ऋण लिएर चाहिँ उधारमा सामान बिक्री वितरण गरिरहेछ अहिले चाहिँ अर्थतन्त्रको सूचक चारैतिर नेगेटिभ भइरहेछ बजारमा टाकिदा गर्दा पनि पैसा नउठ्ने घर जग्गा जुन कोलाटर राखेको बिक्री गरौँ भने भन्नासाथ बिक्री नहुने र मूल्य पनि घट्दै गएको अवस्था छ भने यो अवस्थामा पनि त मुलुक नै दुर्घटनामा पर्छ यो चाहिँ राष्ट्र ब्याङ्कले जुन इनिसिएसन लिएर जुन यो पुनर्तालिकरण गर्ने भन्ने कुरा ल्याएको छ यसले चाहिँ अर्थतन्त्रमा सकारात्मक सन्देश जान्छ भन्ने कुरा राख्न चाहन्छु स्थगन भनेको बन्दै गर्ने हो स्थगन भनेको यसलाई रिसेलन कर्जा चाहिँ त्यो घटाउँदै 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 लगेर राष्ट्र ब्याङ्कको चाहिँ आग्रह छ कि यो 2 वर्ष होइन हामीले माग्यौँ 3 वर्ष 25% झारौँ भन्ने छ होइन मैले त यसो भने जुन यो भनौँ 80-20 भएछ एक अर्को वर्षमा 70-30 60-40 पछि गएर 50-50 गरेर पनि यो गर्न सकिन्छ यसरी गरौँ भन्ने कुरा छ उहाँहरूले विन विन सिचुएसनमा हामी हेरेर गर्छौँ भन्ने कुरा आएको छ यसले गर्दाखेरि अहिले चाहिँ इमिडिएटली बजारमा ब्याङ्कलाई तिर्नुपर्ने प्रेसरबाट चाहिँ उद्योग व्यवसाय अलिकति रिलिफ हुन्छ र चाहिँ अलिकति अर्थतन्त्र चाहिँ यसरी चलायमान बनाउँछ पक्कै पनि यो नयाँ सरकारले अब यो मुलुकको अर्थतन्त्र चलायमानको लागि एउटा आर्थिक नीति स्थायित्व दिने किसिमको ल्याउँछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ हामी सामान्य प्रधानमन्त्रीलाई पनि भेट्यौँ अर्थमन्त्रीजीलाई पनि भेट्यौँ होइन अब अहिले भोलिपछि नयाँ मन्त्रीमण्डलमा आउने विभागीय उद्योग वाणिज्य मन्त्री पनि हामी भेट्छौँ यो चालु कर्जाको पुँजीको हकमा चाहिँ हामी रिसेलिङ गर्छौँ र चाहिँ अहिले तिर्नै पर्ने भए पनि एउटा अर्को शीर्षक राखेर मिलाएर जति जति गर्न सक्ने केही टाइम पिरियडमा 3-3 महिना क्वार्टरली घटाउँदै घटाउन लाने अब ऋण त बिस्तारै घटाउनु पनि लगाउनुपर्छ हिजो अस्ति पायो भने खुल्ला रूपमा लियो ब्याङ्कले नै अब भनौँ न घचघचाएर दियो अब सबै बजारमा छरेर बसेको छ अब 1 महिनामा गर 2 महिनामा गर हुने कुरा चाहिँ होइन यो वर्षौँ लाग्ने कुरा हो यसलाई चाहिँ ट्र्याकमा चाहिँ ल्याउन हामी उद्योग व्यवसाय पनि तयार तर्फ छौँ तर चाहिँ यो यसको लागि सरकारले पनि अलिकति यो डिजिटाइजेसन र तपाईँको चाहिँ कारोबारमा उधारो गर्ने जुन छ नि यो चिजलाई चाहिँ अलिकति निस्तेज र चाहिँ एउटा डिस्क्रिमिनेसन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु सब व्यवस्थित भएर जान्छ यसमा चाहिँ मुलुकलाई राम्रै हुन्छ गएको कार्तिक 1 देखि तिर्नै पर्ने कुरा बाध्यात्मक भइसकेको थियो अब तिर्न नसक्ने अवस्था भनेर चाहिँ जिल्ला जिल्लामा व्यवसायहरू आन्दोलित थिए होइन मर्कामा छ हिजो दियो यति दिनमा दियो भनेर त सक्दैन नि भन्दाखेरि समय 2-3 वर्ष समय चाहिन्छ भन्ने कुरा बुलन्द आवाज उठिरहेको थियो यसलाई चाहिँ राष्ट्र ब्याङ्कले सम्बोधन गर्ने कुरा आयो त्यसपछि हामी यसमा चाहिँ आशावादी छौँ र सकारात्मक भएका छौँ